साँगुरो चाहिँ पाठ रहेछ अलिकति मोटो मान्छे आयो भने चाहिँ समस्या हुँदो रहेछ। त्यो जमिनभित्र पनि घर छ के छ भनेपछि अलिकति आश्चर्य लाग्ने कुरा नै भयो। मैले जे सोचेका थिएँ मागेका थिएँ ती कुराहरू चाहिँ मलाई पुरा भयो भनेर पटक पटक पछि पनि आउने गर्नुभयो। हुन्छ भित्र आएर कम्तीमा पनि तपाईँहरू 10 मिनटभित्र बसेर केही आनन्द लिनुहोला, संसारदेखि हामी कुन ठाउँमा छौँ जस्तो महसुस हुनेछ। यो मैले चाहिँ तपाईँहरूलाई झुटो भनेको बोलेको रहेछु भने तपाईँहरू खुद भित्र आएर यहाँ चाहिँ अब तपाईँहरूले अवलोकन गर्दाखेरि तपाईँहरूलाई यो कुरो चाहिँ पत्ता लागिजानेछ। यति बेला तपाईँ हेर्न सक्नुहुन्छ हामी चाहिँ शिव पार्वती द्वारमा आइपुगेका छौँ र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सार्वजनिक वक्ता युट्युब च्यानल र यो शिव पार्वती गुफा चाहिँ रुन्टीगढी गाउँपालिका साथमा पर्ने गर्छ। हाम्रो टोली बिस्तारै गुफाभित्र प्रवेश गर्न गइरहेको छ। टोली अब यो रुन्टीगढी गाउँपालिका 5 गहिरामा रहेको शिव पार्वती गुफाभित्र अब प्रवेश गर्न गइरहेको छ र हामी अब भित्रतिर लाग्छौँ। यहाँ बत्ती रहेछ तर अहिले चाहिँ बत्ती छैन कि है? र तपाईँहरू देख्न सक्नुहुन्छ हामी यहाँनिर चाहिँ अलिकति साँगुरो चाहिँ पाठ रहेछ, अलिकति मोटो मान्छे आयो भने चाहिँ समस्या हुँदो रहेछ। साउन्ड सिस्टमहरू पनि खराब भइरहेको छ। साउन्ड आइरहेछ नि, यो के को शेष नाकको जुन आकृतिसँग मिल्दो जुल्दो छ चिसोले गर्दाखेरि र हामी चाहिँ अब गुफाभित्र र यहाँ चाहिँ हाम्रो है मिस हामी त्यहाँ देख्न सक्छौँ त्यो गाईको खुट्टा जस्तै छ है ठ्याक्कै। हजुर एकदम त्यो मिल्दोजुल्दो आकार चाहिँ छ र यहाँ चाहिँ हाम्रो एकजना स्थानीयको अनुसार चाहिँ मागेको कुरा पनि पुग्छ भन्ने चाहिँ बताइएको छ।
उहाँले हामीलाई केही बेरमा देखाउँदै हुनुहुन्छ गाईको खुट्टा भएको ठाउँ होइन हजुर योभन्दा अझै भित्र चाहिँ होला है तर होला त्यता चाहिँ अलिक खासै जान सकियो एकछिन हामी अलिक बिजी छौँ यता कुना कुना खोजिरहेको होलेरी माछा र होलेरीको गैरा भन्ने ठाउँमा चाहिँ यो शिव पार्वती गुफा रहेको छ र यसको बारेमा अलिक विस्तृत रूपमा जानकारी चाहिँ म हाम्रो हामीलाई गाइड गर्ने सर हुनुहुन्छ अगाडि पारी उहाँ मार्फत चाहिँ म हजुरहरूलाई यो शिव पार्वती गुफाको बारेमा जानकारी गराउँछु यहाँ अत्यन्त कलाकृतिले भरिएको मूर्तिहरू जस्तै होइन कलाहरू देख्न पाइरहेका छौँ र यहाँ आन्तरिक पर्यटकहरू पनि आउनुभएको छ हामी हेर्न सक्छौँ अगाडि हुनुहुन्छ अब हामी पनि अब घुम्न जति पनि आएका छौँ यहाँ जति पनि यो शिव पार्वती गुफामा चाहिँ आएर चाहिँ केही जानकारी लिन खोजिरहेको छौँ हामीहरू पनि एक किसिमले अब आन्तरिक पर्यटन नै भयो र त्यो माथि हाम्रो अँध्यारो ठाउँमा हामी हेर्न सक्छौँ त्योभन्दा भित्र पनि जाने ठाउँ छ जहाँ चमेराहरू चाहिँ छन् अर्को यहाँनिर सानो पाँच छ हाम्रो टोली चाहिँ अब बिस्तारै बिस्तारै भित्र अर्को पालतिर गइरहेको छ लाइट छैन लाइट यता हामी लाइट लाइट प्लिज खै सकिन्छ लाइट माथि बाल्यो नि त अझै माथि निस्किन्छ ए बाटो अस्ति म निस्केको कसम नखानु न गुफा भित्र आएर ल यतिखेर हाम्रो टोली चाहिँ यहाँ माथि चढ्ने क्रममा छ असाध्यै गाह्रो रहेछ जबरजस्ती चाहिँ नगरौँ है जबरजस्ती नगर त्यो गाह्रो होला फेरि अहिले बजार नजानु सर्दिनु र हाम्रो साथी मुकेश घरती मगर चाहिँ माथि पालिकी माथि निस्किँदै हुनुहुन्छ अब उहाँ अड्किनु हो भने चाहिँ हामीलाई गाह्रो हुने छ किनभने हामीहरू यो ठाउँमा चाहिँ अब पहिलोपटक आएका छौँ हामीहरूले चाहिँ यो शिव पार्वती गुफाको चाहिँ इन्जोय गरिरहेको छौँ होइन तपाईँ त छिर्नु सक्नुहुन्छ ल ओके भयो र हामीहरू अहिले यहाँदेखि तल झरिरहेका छौँ यो माथि गुफाबाट बाहिर निस्किन प्रयास गर्दैछौँ र यहाँ धेरै भित्र आइसकेको छौँ र हामीहरू अब बाहिर निस्किँदैछौँ र अँध्यारो छ यहाँ बट्टिक जहाँ र यहाँ ढोका छ हामी बाहिर निस्किरहेका छौँ र बाहिर चाहिँ बत्तीको व्यवस्था छ भने यता नअड्किनु होला है हेर्न सक्नुहुन्छ दर्शकवृन्द हजुरहरूले शिव पार्वती गुफामा अत्यन्तै आकर्षक मनमोहक कलाकृतिहरू हेर्न सक्छौँ यो प्रकृतिले आफै बनाएको हो जुन मानव निर्मित भन्दा कयौँ गुणा राम्रो सुन्दर छ होइन एकपटक तपाईँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँ पनि रोल्पा जिल्लाको पश्चिम दक्षिण होलेरी जुन डाङ घोराईबाट
29 किलोमीटर को दूरी में यहाँ अवश्य आउनुहोला र यो पर्यटक क्षेत्र यो गुफा अवश्य पनि भ्रमण गर्नुहोला किनभने यो होलेरी में पर्यटक को लागि पनि राम्रो राम्रो ठाउँहरू प्रशस्त छ। यहाँ शिव पार्वती गुफा छ, यो भन्दा माथि अझ चमेरा गुफा पनि छ भन्ने कुरा हामीलाई सूचना मिलेको छ र त्यहाँ पनि हामी जाने एक दिन जाने प्रयास गर्ने छौ र गरिलेख मुरुले लेख अनि रुन्ती गरी जस्ता कुराहरू चाहिँ यहाँका प्रसिद्ध ठाउँहरू तपाईँहरू पनि एकपटक अवश्य आउनु होला र हामी यो गुफाको बारेमा विस्तृत रूपमा अझ एकछिनपछि जानकारी लिनेछौँ। हजुर नमस्ते, म यस शिव पार्वती गुफाको संरक्षक। हजुर, हाम्रो यो गुफा चाहिँ 2068 सालको भरौदेखि पत्ता लागेको थिए। हजुर, यो 2068 भरौभन्दा पहिला चाहिँ हाम्रो यहाँभित्र चाहिँ यस्ता यी प्राकृतिक मूर्तिहरू हामीले जो जति देखिरहेछौँ यो बेलामा त्यो भित्र के छन् कस्तो छन् भन्ने कुरा हामीलाई कुनै केही जानकारी थिएन। हजुर, ताकि दुईजना भाइहरू यहीँ स्थानीयवासी दुईजना भाइहरू हुनुहुन्थ्यो तिलक बिक र भरत पुन। हजुर, उहाँहरू चाहिँ यो गेट चाहिँ पुरै लक थियो, पछि काटेर बनाइयो, त्योभन्दा माथि एकदम सानो साँगुरो पाल थियो, त्यहीँदेखि उहाँहरू भित्र आइसकेपछि यी प्राकृतिक मूर्तिहरू यो खुला ठाउँ देखिसकेपछि उहाँहरूले भित्र घर छ के छन् भनेर भन्नुभयो। अनि त्यसपछि के हो त जमिनभित्र पनि घर छ के छ भनेपछि अलिकति आश्चर्य लाग्ने कुरा नै भयो। हजुर, अनि त्यसपछि हामी यहाँ स्थानीयवासी प्लस उहाँहरू सबै जम्मा भएर भित्र यति साथ आउँ कठिनाइको साथ भित्र आउँदाखेरि यहाँ सबै यी प्राकृतिक मूर्ति नै मूर्तिहरू देखियो। अनि देखेपछि यो भविष्यमा पर्यटकीय स्थल हुनसक्छ, हजुर, यसलाई प्रचारमा ल्याऊँ भन्ने कुराहरू आए, दर्ता क्रममा लागियो, यस्तै गर्दै गर्दै यहाँसम्म आइयो। ए, अनि यहाँ आन्तरिक पर्यटकहरू जति आउनुहुन्छ उहाँहरूको हजुरले केही रेकर्ड राख्नु भएको छ? हजुर, पहिला हामीले राख्ने गरेका थियौँ। हजुर, हाम्रो अहिले पनि त्यो रजिस्टरहरू हेऱ्यौँ भने अब कता कताको ठेगानाहरू टिपाएर जानुभएको छ जो जति यहाँ आउनुभयो। हजुर, अनि त्योभन्दा अलिक पछि आएर के भइदियो भने अब कता कता उल्टा पाल्टा ठेगानाहरू टिपाएको जस्तो हामीले अब रेकर्ड हेर्दाखेरि बुझियो, त्यसले गर्दाखेरि के टिपाई भयो भन्ने भएर हामी टिकट मात्रै बिक्री गरिरहेका छौँ। ए, अहिलेसम्म कति आन्तरिक पर्यटकहरू चाहिँ आउनुभयो होला यहाँ? पर्यटक अहिलेसम्म त आउनुभयो होला 10-20 हजार भन्दा बढी नै आउनुभयो होला। आउनुभयो होइन, जस दिन हाम्रो यो भित्र आउने सुरुवात भयो त्योदेखि यता आएर 20 हजारदेखि माथि नै भइसक्यो। ए, अनि के अरे यो जुन छ नि यो गुफा शिव पार्वती गुफा, यसमा चाहिँ अब हजुरले चाहिँ अब आम्दानीको स्रोतको रूपमा केही टिकटको व्यवस्था गर्नुभएको छ होइन? अब यसको बाट चाहिँ जे होस् यो स्थानीय समुदायलाई चाहिँ जे होस् आम्दानीको स्रोतको रूपमा चाहिँ भएको छ अथवा के कस्तो व्यवस्था गरेको छ? हजुर, यो जो त हजुरहरू आउनुभयो, हजुर, यो प्रवेश शुल्क भनेर प्रति व्यक्ति 30 रुपियाँ लिने गरेको छ। हजुर हजुर, यो चाहिँ अब वर्षभरिमा के कति अब जम्मा हुन्छ त्यो जम्मा भएको पैसाहरू चाहिँ जो हामीले यहाँ बाहिर देखेका छौँ यहाँ भित्र पनि पक्की र्यालिङहरू देखिरहेछौँ यसमा 13 प्लस हुन्छ। हजुर हजुर, त्यही हो। ए, यसको आन्तरिक प्रचार प्रसारमा चाहिँ कतिको लाग्नु भएको छ? योभन्दा 1-1.5 वर्ष पहिले हामीले यी गुफाभित्रका मूर्ति आकृतिहरू सहितका बोर्डहरू हामीले स्वर्गद्वारी जहाँ हाम्रो पुरानो तीर्थस्थल प्युठानको स्वर्गद्वारी त्यहाँ एउटा, त्यसपछि भालुवाङमा एउटा, अनि दाङको बरा क्षेत्र जहाँ 12 कुने भनेर हामी चिन्ने गर्छौँ त्यहाँ 3 वटा साइनबोर्डहरू हामीले राखेका थियौँ। अहिले आएर त्योभन्दा पछि अब ती पनि कता कता अब च्यातिने अवस्थामा पुगिसकेपछि अब प्रचार प्रसार चाहिँ एकदम न्यून यसमा अब कमै छ, गर्न सकिरहेको छैन, गर्नुपर्ने हो तर अब समितिहरूको त्यो अब अलिकति ढिलासुस्ती हो के हो अब त्यति प्रचार प्रसार हुन सकिरहेको छैन। जस्तै अब आज हामी आएछौँ होइन, हाम्रो अब सार्वजनिक वक्ता भन्ने युट्युब च्यानल जुन सबैको आवाज चाहिँ बोल्ने भनेर खोलिएको युट्युब च्यानल छ होइन, त्यसबाट चाहिँ हजुरले अब हाम्रो नेपालभरिको पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? हजुर, अब
जस्तै हाम्रो यताउता घुमघामको क्रममा जस्तै प्युठान स्वर्गद्वारी जानको लागि जो तीर्थालुहरू आउनुहुन्छ उहाँहरू होलेरी हुँदै जानेहरूको लागि होलेरीदेखि यहाँ आउन त्यही 2.5 किलोमिटर करिब बाटो त्यति दुरीमा होलेरीदेखि त्यही 2.5 किलोमिटरको दुरीमा यो छ भनेपछि हामी रोल्पा आयौँ भने यो ठाउँमा अवश्य पनि एकपटक आइदिनु होला ताकि हाम्रो यहाँ प्राकृतिक मूर्तिहरूको छेउमा चाहिँ दर्शन गरेर केही न केही आफ्नो मनाकाङ्क्षाहरू पुरा गर्ने प्रतीक्षासाथ यहाँ अवश्य पनि आउनु होला भन्न। अब यहाँ चाहिँ जस्तै आफूले मागेको कुराहरू भने मान्छेहरूको अब जनधारणा पनि छ, हामीले त्यस्तो पनि सुन्यौँ, यो कस्तो छ? त्यो आजको जमानामा ठ्याक्कै जस्ताको तस्तै जे माग्यो त्यही पुरा हुन्छ भनेर ग्यारेन्टी गर्न चाहिँ सकिँदैन। फेरि पनि हाम्रो यहाँ जो जति आउनुभयो आजसम्म आउनेहरूमा एकजना दिदी हुनुहुन्थ्यो जो दाङ अकबरे निवासी हुनुहुन्छ, उहाँ चाहिँ मैले जे सोचेका थिएँ मागेका थिएँ ती कुराहरू चाहिँ मलाई पुरा भयो भनेर पटक पटक पछि पनि आउने गर्नुभयो। अनि पटक पटक यहाँ केही जस्तै हाम्रो यहाँ शिवजीहरूलाई चढ्ने चिजहरू फोटोहरू चढाएर फर्किनुहुन्छ, मलाई चाहिँ त्यो जो जति सोचेका थिएँ मागेका थिएँ त्यो पुरा भयो भन्ने गर्नुभयो, यो चाहिँ मैले सुनेँ। अरू सबैजनालाई पुरा हुन्छ भनेर थुक्वा गर्न चाहिँ अब सकिँदैन। ए भनेपछि हुन्न आफ्नो आत्मविश्वासको कुरो हो, समयको प्रत्यक्ष भयो। भनेपछि अब यो कस्तो छ भने अब मान्छेले चाहिँ विश्वासले भित्रबाट चाहिँ माग्यो भने चाहिँ त्यो सायद पुरा हुन्छ होला भन्ने कुरा चाहिँ देखायो। अब कोही मान्छे कतिपय मान्छेहरू आउँछन् होइन, घुम्छन् एउटा उनीहरूले चाहिँ अब कस्तो रहेछ त्यो बुझ्नलाई मात्र आउँछन्, कसै चाहिँ दर्शन मात्रै गरौँ भनेर आउँछन्। ती मान्छेहरूको लागि चाहिँ अब खासै केही भएन, उहाँहरूको एउटा छुट्टै भयो होइन, उनीहरूले त्यति गहिरो विश्वास पनि लिएर आएनन्। तर जो मान्छे चाहिँ ल यहाँ पुरा हुन्छ है भनेर जुन आत्मविश्वासका साथ आउँछ त्यसको चाहिँ पुरा भयो। जस्तै यहाँ चाहिँ अब जुन पर्यटकहरू आउनुहुन्छ अथवा भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ अब भेटीहरू पनि चलाउनुहुने रहेछ होइन, किनभने अब यहाँ चाहिँ अब शिवजी शिव पार्वतीको मूर्तिहरू शिवलिङ्गहरू जुन कलाकृतिहरू देखिन्छ, गाईको खुट्टाहरू गाईको थुनहरू देखिरहेको छौँ हामी होइन। यसमा चाहिँ अब मान्छेहरूले चाहिँ एउटा श्रद्धा होइन आस्था भक्तिले चाहिँ उहाँहरूले दानदक्षिणाहरू पनि छोड्नुहुने रहेछ। त्यसमा चाहिँ हामी कतै कतै घुम्दा चाहिँ कस्तो भने अलिकति बिग्रिन लाग्यो ड्यामेज हुन लागेको चाहिँ पायो। हजुरहरूले चाहिँ यो चाहिँ टाइममा चाहिँ उठाउने सङ्कलन गर्ने गर्नुभएको छ कि छैन? हजुर यो हामीले नियमित जस्तै अब दिनभरिमा अब यो अहिलेको स्थिति के आइलाग्यो यो कोरोना भाइरस भन्ने, नत्र हाम्रो यो चैतदेखि जेठसम्म हाम्रो दैनिक 40-50 जना चाहिँ यो तिनवटा जस्तै चैत वैशाख जे तिनवटा महिनाभित्रमा 40-50 जना दैनिक यात्रीहरू आउनुहुन्थ्यो। हजुर अनि त्यो क्रममा उहाँहरूले जो आत्मैदेखि केही सोचेर आउनु भएको छ मलाई केही पुगोस् है भनेर 2-4 पैसा भेटेर छोड्नुहुन्थ्यो, त्यो चाहिँ हामीले दैनिक उठाउने अनि त्यसपछि कति जम्मा भयो त्यो समितिहरू कहाँ रेकर्ड राख्ने गरेका थियौँ। हजुर अहिले आएर चाहिँ हाम्रो यो बिचमा बन्द हुँदाखेरि त्यो कता कता त्यो पहिलाका हाम्रा त्यो पैसाहरू त्यत्तिकै चलचित्र देखाएका छौँ, त्यो भएर हजुरहरूलाई त्यत्तिकै छोड्नु भयो कि जस्तो लाग्यो होला। हुन्छ अब यसको बारेमा अब हामीहरूलाई जानकारी गराइदिनु पऱ्यो भयो होइन, अब हामीलाई समय पनि दिनुभयो अनि यो शिव पार्वती गुफा एउटा होइन रोल्पा जिल्लाको पर्यटकै दृष्टिकोणले चाहिँ राम्रो सम्भावना बोकेको ठाउँ पनि हो होइन, त्यही कारणले उहाँ जुन आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म अब आउन आग्रह गर्छु। र अन्त्यमा हजुरले पनि अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ आन्तरिक पर्यटकहरूलाई? अब हाम्रो यहाँ रोल्पा कुनै काम विशेषले यात्राको क्रममा जस्तै रोल्पा आउनुभयो भने होलेरीदेखि त्यति टाढा छैन, 2.5 किलोमिटर मात्रैको दुरीमा हाम्रो यो शिव पार्वती गुफा रोल्पा छ, यहाँनिर एकपटक अवश्य पनि आइदिनु होला। मनमा चाहिँ केही अब जस्तै तनावहरू हुन्छ भित्र आएर कम्तीमा पनि तपाईँहरू 10 मिनटभित्र बसेर केही आनन्द लिनुहोला, संसारदेखि हामी कुन ठाउँमा छौँ जस्तो महसुस हुनेछ। यो मैले चाहिँ तपाईँहरूलाई झुतो भनेको बोलेको रहेछु भने तपाईँहरू खुदभित्र आएर यहाँ चाहिँ अब तपाईँहरूले अवलोकन गर्दाखेरि तपाईँहरूलाई यो कुरो चाहिँ पत्ता लागिजानेछ। हुन्छ धन्यवाद है त हजुरलाई। र अब हामीहरू यस शिव पार्वती गुफाबाट बाहिर निस्किनेछौँ। यो एकपटक सबैले घुम्नुपर्ने ठाउँ हो र हामी अब यो सानो गुफाको ढोका छ जुन
यो भन्दा पहिले धेरै सानो थियो र पछाडी चाहिँ फोरेर अलिकति ठुलो गराएको छ हामी हेर्न सक्छौँ। तपाईँहरू पनि एकपटक अवश्य यो ठाउँमा चाहिँ आउनुहोला। यति भन्दै तपाईँहरूमा आज बिदा चाहन्छु। धन्यवाद।